नमस्ते। नेपालको भू राजनीति हामीले हेरिरहेका छौँ। विशेष गरिकन पछिल्लो कालमा सायद मान्छेलाई धेरैलाई विश्वास पनि थिएन, कल्पना पनि थिएन, तर भित्र हुँदै आएका थिए एकदमै लज्जास्पद घृणित खालका घटनाहरू पनि हामीले सुन्यौँ, बहस भयो। यहाँ धेरै समाचार आए, जस्तो भुटानीका कुराहरू भए, पशुपतिमा सुन चोरिएका अथवा त्यसमा पित्तल हालेर चाहिँ तपाईको ठगी गरिएका कुराहरू पनि आए। यस्ता धेरै कुराहरू उठिरहेका छन् र एक खालको यो दलाल वृत्तमा ठुलो विग्रह, विखण्डन, अन्तर्विरोध र यहाँभित्र विदेशीहरूको जो नाङ्गो नाच हो, यो घटनासँगै तीव्र रूपमा अगाडि बढेको छ। म पछिल्लो कालमा यो भुटानी चाहिँ जब प्रकरण सुरु भयो, त्यसपछि यो दलाल वृत्त कसरी गुज्रिरहेको छ, यो पछिल्लो प्राप्त केही सूचना अनुसार चाहिँ, जानकारी अनुसार म केही कुराहरू आज चाहिँ जानकारी गराउन खोजिरहेको छु। नेपाल चाहिँ दलाल वृत्तको कुरा मात्रै, मैले देशभक्तहरूको वृत्तको कुरा हेरेन, यो दलाल वृत्तभित्र केही समयपछि हामीले अमेरिकन र इन्डियनहरूको नाङ्गो लडाइँ देख्दैछौँ। अब नाङ्गो लडाइँ, साह्रै भद्दा र नाङ्गो लडाइँ अगाडि बढिसकेको छ। नेपालको दलाल कित्ता कसले कब्जा गर्ने अथवा नेपालको नवऔपनिवेशिक राजनीति, यो दलाल प्रणालीलाई कसले लगाम लगाउने भन्ने लडाइँ चाहिँ साह्रै नग्न रूपमा अगाडि बढिसकेको छ। जस्तो भुटानी प्रकरण परेपछि जो पुरानो किता सबै चाहिँ फस्यो, जस्तो काङ्ग्रेसको शेरबहादुर देउवा ग्याङदेखि लिएर, यद्यपि अहिले बार्गेनिङको निम्ति तिनलाई चाहिँ अब त्यो छानबिनको दायराभन्दा बाहिर राखिएको छ। त्यो यसकारणले मात्रै कि बाहिर राखेर चाहिँ हाम्रो काम गर्ने भए गर, होइन भने तिमीहरू मुछिसकेका छौ, पोलिसकेका छौ, कुनै पनि बेला तानिन सक्छौ भनेर बार्गेनिङ गर्ने ठाउँ राख्नुको निम्ति जस्तो आर्जु टाइपका मान्छेहरूलाई बाहिर राखिएको छ, मन्जु खाँड टाइपका मान्छेहरूलाई, र बार्गेनिङ भइरहेको छ। अब अमेरिकनहरूले यो चक्रव्यूह चलायो, म फसाएपछि यहाँ चाहिँ त्यो दलाल कित्ताभित्र चाहिँ तपाईँको भुइँचालो गयो र मैले सामाजिक सञ्जालमा त लेखेको थिएँ, तर मैले अब भिडियोमै बनाएको थिएन। पहिलेदेखि मलाई के अनुमान थियो भन्छ भने, अब यो दलाल कित्ता जो हिजो प्रो अमेरिकनको रूपमा चिनिन्थ्यो अथवा चाहिँ पश्चिमाहरूले नै बोकेर अगाडि बढाएको थिए, जस्तो पुष्पकमल दाहाल भए, अब शेरबहादुर देउवा भए, कतिपय यस्ता शक्तिहरू, अब यिनीहरू इन्डियनहरूको खुट्टा ढोग्न जानुको विकल्प अब सायद बच्दैन, किन जोगिनु पऱ्यो, किन अमेरिकनहरूले एउटा जत्था बनाएर अगाडि बढाउनु खोजिरहेछ, होइन? त्यसको निम्ति ठाउँ छोड भनेर लामो समय दबाब यिनले दिएनन्। नदिइसकेपछि यिनलाई जुन अपराधमा उनले चाहिँ तपाईँको प्रयोग गर्दै आएका थिए, तिनी अपराधहरू बाहिर ल्याएर चाहिँ यिनको घाँटी चाहिँ तपाईँको कस्न सुरु गरे। अब बाँच्नको निम्ति अब या त अमेरिकनहरूले जे चाहिँ तपाईँको हतियार अगाडि बढाए त्यो देखेर आत्मसमर्पण गर्नु पर्यो, सर्लक उनको भन्या मानेर अब किनारा लाग्नु पर्यो, होइन भने बाँच्नको निम्ति होइन इन्डियनहरूको कित्तामा जान र उनको खुट्टा ढोगेर चाहिँ रुनुको अब विकल्प छैन। यो मैले अलि पहिले पनि भनेको थियो, त्यो दृश्य देखिन थालेको छ अहिले। र अहिले जस्तो पुष्पकमलको भ्रमण हामीले देख्यौँ। अब जस्तो नेपालको विषयमा अब हाम्रो नेपालको जुन समस्या छ, एउटा मुद्दा पनि उठेन थिए, होइन? यिनीहरूको त्यो मुद्दा उठाउने औकात पनि होइन भन्छु मैले। हाम्रो मूर्खतापूर्ण, यहाँको मूर्ख मान्छे, नेपालको मूर्ख मान्छे, कुनै चाहिँ दिमागै नभएको, जस्तो सोचै नभएको, एउटा धारणै नभएको, बुझ्दै नबुझ्ने मान्छे भएर मात्रै हो, नत्र भने एउटा कमाराको रूपमा, होइन, एउटा गधाको रूपमा कसैको भारी बोकेर कसैले यहाँसम्म उठाइदिएको मान्छेले देशका कुरा उठाउँछ भन्ने चाहिँ आशा गर्न सक्ने सम्भावनै होइन, जुन आशा यहाँको मान्छेले गरिरहेको छ। हामीले भ्रमणमा त्यही देख्यौँ, जस्तो लिम्पियाधुराको कुरो उठेन, अथवा चाहिँ त इपिजी प्रतिवेदनको कुरा उठेन, इन्डियाले हवाई रुट दिएको छैन लुम्बिनी क्षेत्रमा, त्यसको कुरो उठेन। अब के अरे चाहिँ लिम्पियाधुरा त यहाँ काठमाडौँ बसेर सम्भव छैन भने इन्डियनहरूले अन्तर्वार्ता दिँदै हिँडे, होइन? अन्तर्वार्ता दिँदै हिँडेका छन्। र नेपालको विषयमा केही पनि उठेन, जो इन्डियाले सताइरहेछ। अहिले भर्खरै चाहिँ हाम्रो लुम्बिनी लगायत केही क्षेत्रहरूलाई चाहिँ आफ्नो नक्सामा पारेर नयाँ संसद भवनमा नक्सा टाँगेको छ, त्यो विषयसम्म त यहाँ कुरो उठेन। भनेपछि बाँकी जे भयो नि सबै उनको काम गर्ने हिसाबले भ्रमण भयो। र मलाई लाग्छ एउटा विवेक भएको मान्छेले योभन्दा बढी आशा गर्दैन थियो, गर्न सक्ने ठाउँ पनि थिएन। अब यो त हामीले देख्यौँ। यो के हो भन्छ भने, जस्तो अब यिनी जो जोखिममा पर्न थाले, यसबाट जोगिनुको निम्ति तिम्रो काम सबै हामी गर्छौँ मालिक, हामीले बचाऊ, बस यिनको यति हो रोदन। र यही जस्तो प्रचण्डको जुन हालत देखियो, होइन, जस्तो उसको पनि त्यही देखियो, उरीको पनि त्यही देखियो। यद्यपि नाटक गरून्,
हैन, किन ओली चटके हो, एउटा चटके हो। संसदबाट चाहिँ नागरिकता विधेयक प्रमाणीकरण गर्ने बाटो खोले, संसदमा छलफलै भएन हैन, सारा केही पनि भएन। तर बाहिर प्रमाणीकरण भइसकेपछि उनले विरोध गरेको तपसिलका आफ्ना चम्चा धुपौरेहरूलाई विरोध गर्या जस्तो गराएर एउटा चाहिँ तपाईँको मान्छेलाई छल्न मात्रै खोजे उनीहरूले। तर गए इन्डियन शरणमा, इन्डियनको विरुद्धमा बोल्न हुन्न भनी निष्कर्षमै पुगे। र त्योभन्दा महत्त्वपूर्ण चिज के भयो भन्छ भने, जस्तो हामीले अहिले सुनिरहेको छौँ है, समाचारमा आएको प्रयोजन के हो म भन्न सक्दिनँ अहिले हैन। जस्तो घन्टीवालाहरू पनि उतै छन्, अरू स्थानीय निकायका के मान्छे पनि उतै छन्। त्योभन्दा महत्त्वपूर्ण कुरा के हो भन्छ भने, पुष्पकमल दाहालको दिल्ली भ्रमणभन्दा अगाडि एक दुई दिन अगाडि कोइराला खलकका नेता शेखरको चाहिँ तपाईँको इन्डियनसँग भेटघाट भएको छ र इन्डियनहरू के निष्कर्षमा पुगेको छ, मोदीसँगै भेट भएको छ र निष्कर्षमा के पुगे भन्छ भने, जस्तो पहिले इन्डियनहरूले बनाएको जस्तो रको पालामा अथवा काङ्ग्रेस आएको पालासम्म त्यो मात्रै हैन, तपाईको यही मोदी सत्तामा आउनुको सुरुको चरणसम्म लगभग तराईको तपाईको किता पुरै चाहिँ तपाईको इन्डियन दलालको रूपमा परिचित थियो। पश्चिमाहरूको चाहिँ केही पनि थिएन र पछिल्लो कालमा आएर सबैलाई उनीहरूले किन्दे, किन उनीसँग पैसा थियो, उनले सबै किन्दिसकेपछि इन्डियनहरू चाहिँ बडो अप्ठ्यारो ठाउँमा छ अहिले। र अहिले उनीहरू चीनभन्दा बढी अमेरिकासँग डराइरहेको स्थिति छ हैन, नेपालको भूराजनीति हेर्दा। र उनीहरूले मैले पाएको सूचना अनुसार कोइराला खलकलाई काङ्ग्रेसभित्र अगाडि बढाउने र शेरबहादुरको गुटलाई कोइराला खलकलाई सघाउन लगाउने, कोइराला खलकलाई चाहिँ सघाउन लगाउने, यिनी दुईटालाई जोड्ने र अमेरिकनहरूले जो गगन र घन्टीको एउटा समीकरण बनाउन खोजेका छन् त्यसलाई जसरी पनि ब्लक गर्ने रणनीतिमा यिनीहरू गएका छन् अब हैन। अब यो लगभग चाहिँ अन्तिम निष्कर्ष उनको टुङ्गो लागिसकेको छ। यसको निम्ति उनले बाँकी जम्मैलाई भेटघाटको निम्ति तीव्र रूपमा दिल्ली बोलाइरहेछन्, इन्डिया बोलाइरहेछन्, जो हामीले बाहिर देखिरहेछौँ। अब अर्कोतिर मैले अमेरिकनहरूको पहिलेदेखि भने, मैले धेरै मान्छे मलाई चाहिँ आलोचना गर्ने, किनभने अबुझहरू अथवा कोही त चाहिँ प्रायोजित रूपमा लागेका एउटा क्रिमिनल खालका मान्छेहरू पनि हुन्छन् हैन। अब मेरा कुराहरूले काल्पनिक भन्ने आयो भने अमेरिकनहरूको जस्तो भुटानी काण्डदेखि लिएर यावत घटनाहरू के थियो भन्छ भने, यो पुरानो बदनाम र चाहिँ नेपालीहरूलाई प्रभाव पार्न नसक्ने अवस्थामा पुगेको तबकालाई किनारा लगाइकन काङ्ग्रेसभित्रको गगन र चाहिँ तपाईँको विश्वप्रकाशको एउटा टिम र घन्टीको टिम हैन, जस्तो काङ्ग्रेसबाट उतातिर एउटा टिम अलिकति त्यसलाई पोलिटिकल पार्टी जस्तो बनाउन अथवा त्यहाँभित्र पनि आफ्ना विश्वसनीय मान्छेहरूको एउटा जत्था, एउटा ग्रुप तयार पार्नुको निम्ति एउटा विभिन्न नौटङ्की गर्दै स्वर्णिम वाग्लेलाई पठाइयो गए र धेरै जाँदैछन् र त्यहाँभित्र सांसद जितेका आधाभन्दा बढी त काङ्ग्रेसकै हुन्। यसमा कसैको भ्रम नरहोस्, तपाईँहरूले हेरे पनि बुझ्नुहुन्छ, ती हिजो काङ्ग्रेसभित्र गगन थापाको ग्याङमै काम गरेका र त्यही ग्याङकै तर्फबाट काङ्ग्रेसमा लडिरहेका आधा मान्छेहरूले घन्टीको चुनाव चिन्ह जितेका छन्। र भर्खरै 2-3 दिन अगाडि समाचार आएको छ, काङ्ग्रेसबाट घन्टीमा प्रवेश गर्ने काङ्ग्रेसी त्यो पनि बुझेका विभिन्न तहको नेतृत्व भएका मान्छेहरूको बाढी लाग्न सुरु गरेको छ र गगन थापाले शेरबहादुरलाई अब कारबाही प्रक्रिया अगाडि बढाउनुपर्छ भन्ने सबनको अभिव्यक्ति बोलेका समाचार आइरहेका छन्। भने अमेरिकनहरूले एउटा जत्था तयार पार्नु खोजेका थिए। मैले पहिले भनेको थिएँ, त्यो पनि अहिले विश्वमा आफ्नो पोजिसन जो खस्कदै गएको अवस्था छ, यसबाट जोगाउनुको निम्ति नेपालको भूराजनीतिमा उनको मिसन र रणनीतिमा आँखा चिम्लेर काम गरिदिने त्यस्तो जत्था अमेरिकनलाई चाहिएको थियो। त्यसैको नतिजा हो यो डामाडोल, जलाल वृत्तमा जो डामाडोल देखा परिरहेको छ नि अहिले, त्यसैको नतिजा हो। उसले ध्रुवीकरण चाहेको छ। अब त्यसबाट इन्डियन कहाँ डरायो भन्छ भने, जस्तो अमेरिकन चाहिँ ग्याङ एउटा जत्था नै सत्तामा बस्ने गरी तपाईँको आइदियो भने, त्यसरी आइदियो भने अब इन्डिया पनि जोखिममा पर्छ। किन भन्छ भने नेपालमा मानौ अमेरिकनहरू जस्तो एमसीसी पारित भएको छ, अमेरिकनहरूलाई यहाँ के चाहिएको भन्छ भने एमसीसी समानान्तर सरकार हो, नेपालको कानुन निष्प्रभावी हुने गरी अमेरिकन कानुन सक्रिय बनाउने सम्झौतासहित ऊ आएको छ र त्यसलाई कार्यान्वयन गर्नुको निम्ति एउटा वफादार गुलामहरूको जत्था हैन ले सरकारको नेतृत्व नगरिकन सम्भव छैन हैन, त्यो सम्भवै छैन। यद्यपि सम्झौतामा अप्रत्यक्ष भाषामा लेखिएको छ, तर यहाँ त कस्तो चाहियो, कस्तो जेलेन्स्की कस्तो मान्छे चाहियो भन्छ भने चीनसँग भएका सबै सम्झौता ब्लक गर्ने, निष्क्रिय बनाउने, इन्डियासँग भएका रुससँग बनाउने, रुसको त जवाबै दिएको छैनन्, मैले बार भन्दै आएको छु। अनि अमेरिकाले सबैलाई निष्क्रिय बनाएर अब नेपाललाई एउटा चाहिँ प्रयोगशाला बनाउने, गोप्य रूपमा कसैका आँखा नपर्ने गरी, कोही छेड्न नसक्ने गरी एउटा ठुलो प्रयोगशाला बनाउने
र एउटा ठुलो अझ प्रश्न भन्नुहुन्छ भने एउटा ठुलो चाहिँ सामरिक उद्योगको रूपमा नेपाललाई बदल्ने हैन त्यो रणनीतिमा अमेरिका आएको छ। त्यस्तो सरकार चाहिएको छ त्यसलाई। त्यही भएर आफ्नो गुलामी जिन्दगीभरि उसको निम्ति काम गरेका निम्न स्तरका चाहिँ दलालहरू भएर पनि हैन उसले चाहिँ किनारा लगाउनु पर्ने स्थिति आयो। किन यिनीहरू चाहिँ तपाईको एक्सपायर भए, अब काम गर्न नसक्ने हालतमा पुगे। जस्तो शेरबहादुर र आरजु भनेको कांग्रेसभित्र अमेरिकाकै निम्ति खडा गरेका पात्र हुन् र अमेरिकाकै निम्ति काम गर्नको निम्ति कांग्रेसभित्र एउटा जत्था बनाउनको निम्ति अमेरिकन राजदूतले आरजुलाई बोकेर समातेर देउबासँग विवाह गरेको हो। अब यो सबै थाहा छ, सबैलाई थाहा छ यो। र अब एउटा रणमैदान बन्दैछ। मैले यति भन्नु खोजेँ, नेपाल अब यो दलाल विरुद्ध दुईटा शक्ति, साम्राज्यवादी शक्तिको मैदान बन्दैछ र मलाई के विश्वास भन्छ भने यो निकै शत्रुतापूर्ण भएर जाँदैछ। अब किन सत्ता कब्जा गर्ने कुरा छ हैन, सत्ता कब्जा गर्ने कुरो छ, त्यो पनि अब्सोल्युट रूपमा हैन, पुरै आफ्नो कन्ट्रोलमा, आफ्नो कमान्ड एन्ड कन्ट्रोलमा हुने गरी यो सत्ता इन्डियनले चलाउने कि अमेरिकनले चलाउने भन्ने लडाईँ उग्र रूपमा अगाडि बढेको छ। मैले पहिले भने अब शेरबहादुर र कांग्रेसभित्रको कोइरा र खलक एक ठाउँमा आएका छन्, इन्डियनहरूले ल्याएका छन्। अब त्यहाँभित्रको अर्को किता, अमेरिकन किता चाहिँ एक ढङ्गले अगाडि पहिलेदेखि जान खोजिरहेको छ। कांग्रेस यो हालतमा पुगेको छ। बाँकी दलहरू म अब त्यहाँ आन्तरिक समीकरणमा के प्रभाव पर्छ अहिले म भन्न सक्दिनँ, तर अहिले दलीय रूपमा सबैमा त्यो असर देखिएको छ र इन्डियनहरूले जबरजस्ती रूपमा पेल्दै आएका छन्, जबरजस्ती रूपमा। किन उनलाई पनि अन्तिम अवस्था आयो। अब जस्तो अमेरिकनहरू आयो भने त चीन होइन, चीन त सबल छ, शक्तिशाली छ हैन, सिद्धिने इन्डियन हो। त्यसमा पनि इन्डियन त कस्तो देश हो भन्छ भने, इन्डियन त कस्तो देश हो भन्छ भने यी जस्तो अहिले नेटो प्लस भनेर इन्डियालाई पनि त्यसमा सामेल गर्ने प्रस्ताव अमेरिकाले अगाडि बढाएको छ, छलफल हुँदैछ हैन। अब त्यसमा सामेल भएन भने के हुन्छ? एकछिन भन्न, इन्डिया त कसरी बाँधिएको छ भन्छ भने मैले त विश्वास गर्छु अंग्रेजहरूले सत्ता हस्तान्तरण गर्दाखेरि इन्डियनसँग एउटा सम्झौता भएको छ हैन, इन्डियन र ब्रिटिसहरूका बीचमा एउटा सम्झौता भएको छ। सम्झौता अनुसार इन्डिया उनीहरूले 79 वर्षको निम्ति इन्डियनहरूको हातमा लिज मात्रै दिएका छन्, लिजमा दिएका छन्। 79 वर्षपछि त्यो लिजको म्याद टुङ्गियो भने हैन इन्डिया स्वतः ब्रिटिसहरूको अधीनमा जान सक्छ, त्यो सम्झौता अनुसार है। यद्यपि त्यो सम्झौता उनले कार्यान्वयन गर्न सक्ने वातावरण अन्त्य होला, म त्यहाँ भन्न खोजेको होइन, तर औपचारिक सम्झौता हेर्नु भने अब इन्डियनहरूले सरकार चलाउने आफ्नो हातमा लिएको जो लिज सम्झौता हो नि त्यो केही वर्ष मात्र बाँकी छ। 2023 भयो, 2046-47 साल 79 वर्ष भनेपछि 46 भनेपछि धेरै टाढा अब छैन। यो कुरो किन सत्य हो भन्छ भने मेरो काल्पनिक कुरा होइन, मैले चाहिँ यो एउटा भिडियो सुनेको थिएँ, मैले धेरै पटक सुने। राजीव दीक्षित जसलाई 12 वर्ष अगाडि विष खुवाएर मारियो, उनी मूर्धन्य विद्वान थिए र इन्डियाको आफ्नोपन, स्वतन्त्रता, स्वाधीनताको निम्ति उनको ठुलो अभियान थियो। लाखौं मान्छेलाई उनले प्रभावित पारेका थिए। उनलाई पछि रामदेवसँग मिसाएर अब त्यो जमातभित्र हालेर 12 वर्ष अगाडि उनलाई खानामा विष हालेर मार्यो। उनले भनेका छन्, मैले आफै गएर बेलायतको लाइब्रेरीमा गएर मैले पढेको हो इन्डियालाई 79 वर्षको निम्ति लिजमा मात्रै दिएको छ। 79 वर्षपछि इन्डियनको हातमा इन्डिया छैन सम्झौता अनुसार, र परिस्थिति त्यस्तो प्रतिकूल बन्यो भने ब्रिटिसहरूले फेरि आफ्नो हातमा लैजान सक्ने अवस्था छ कानुनी आधार। माने इन्डियाको हालत त्यो छ। किन राजीव दीक्षितले भनेको मात्रै होइन, मैले अर्को एउटा पनि भिडियो सायद तपाईहरुले पनि हेर्नु होला, बेलायतकी महारानी जो मरिन् उनी र उनको नातिको बीचमा एउटा संवाद पनि छ। त्यो संवादमा पनि उनको त्यही कुरो छ हैन, महारानीको मुखबाट त्यही कुरो आएको छ। 79 वर्ष लिजमै दिएको हो भन्ने कुराहरू लगायत धेरै कुराहरू चाहिँ तपाईको आएका छन्। त्यसैले विश्व कता जाँदैछ त अहिले भन्छ भने, जस्तो मैले नेटोको प्रसंग किन उठाएँ इन्डियाको भन्छ भने, अब नेटोमा सामेल भएन भने के हुन्छ? जस्तो उनीहरूले पनि न्यू खोज्ने बेला त आयो नि त। जस्तो 79 वर्षको लिज हो भने त्यसपछि के त कानुनी आधार त छ? त्यो कानुन, त्यो सम्झौता त इन्डियाले रद्द गरेको त छैन, अहिलेसम्म गर्न सकेको पनि छैन। किन इन्डियाको चाहिँ अफिसियल चाहिँ राष्ट्र प्रमुख त बेलायतकै राजा वा रानी हो, राष्ट्रमण्डलको सदस्य छ। ती राष्ट्रमण्डलका सदस्यका सबै देशको राजा रानी भनेको बेलायतकै राजा रानी हुन्। त्यही भएर बेलायतको राजा वा रानी इन्डियामा आउँदा भिसा लाउनु पर्दैन हैन, उनीहरू राजा रानीको हैसियतमा चाहिँ इन्डियाभित्र आउँछन्। यस्ता धेरै चीज छन् भित्री सम्झौता जो आम मान्छेले थाहा पाएको छैन। सायद मलाई के लाग्छ भन्छ भने अहिले विश्वको जो ध्रुवीकरण भयो
त्यो ध्रुवीकरणभित्र इन्डियालाई प्रयोग गर्नको निम्ति अब यी हतियारहरू पनि प्रयोग हुने सम्भावना बढ्दै जान थालेका देखिएका छन्। जस्तो नेटो प्लसको कुरा मैले त्यही सन्दर्भमा उठाएको छु हैन। नेटो प्लसको कुरा मैले त्यही सन्दर्भमा उठाएको छु। मान्दैन भने इन्डियाले यी मुद्दाहरू भोलि उठ्छन्। अब त्यो समय आयो। त्यसकारणले विश्व एकदमै तरल अवस्थामा गइरहेछ। त्यसकारणले त्यो अनुसार नेपालको भू राजनीतिभित्र पनि उनको लडाईँ अब त्रिकोणात्मक लडाईँ सुरु भयो नेपालमा। जस्तो होला मैले दुईटा पाटा दलाल किताभित्रका दुईटा ध्रुवका मात्रै मैले कुरा गरेँ। एउटा इन्डियनहरूको लगाममा रहेको एउटा अब के अरे देशद्रोहीहरूको किता, अर्को चाहिँ अमेरिकन विशेष गरी पश्चिमा र विशेष गरी अमेरिकनहरूको लगाममा रहेको अर्को किता। अब सत्ता कब्जाको निम्ति यो दुईटा आपराधिक जत्थाहरूभित्रको मुठभेड शत्रुतापूर्ण बन्दैछ र बन्नेवाला छ। त्यो हामी केही समयपछि देख्छौँ। यो शत्रुतापूर्णै हुन्छ, त्यो हामी केही समयपछि देख्छौँ। अब हामी तेस्रो फ्याक्टरको कुरा गरौँ र मलाई के विश्वास भन्छ भने अर्को तेस्रो पोल, तेस्रो ध्रुव जो चाहिँ देशभक्तिपूर्ण चाहिँ तपाईँको विचारले लेस हुन्छ वा त्यो मिसनमा निरन्तर चाहिँ लड्दै बोल्दै आएको छ, यसलाई पनि अब रोक्न सम्भव छैन। त्यो उठ्छ, त्यो कुनै पनि हालतमा उठ्छ। त्यसको पूर्वाधार पनि बलियोसँग विकास भएको छ हैन। एउटा सचेत ढङ्गले अब जान सक्ने हो, एउटा जोखिम चाहिँ मोल्न सक्ने हो, आँट लिन सक्ने हो भने त्यो शक्ति एउटा उठ्छ। र मलाई लाग्छ त्यो झन् छोटो समयमा झन् जब्बर रूपमा तीव्र रूपमा अगाडि बढ्छ। त्यसलाई रोक्न सक्ने अगाडि छैन। अब त्रिकोणात्मक भिडन्तको अवस्था नेपालमा आउँदैछ हैन। मैले जस्तो त्रिपक्षीय शक्ति सन्तुलन भन्दै यहाँ नेपालभित्र जहिले पनि इन्डियन, अब चिनिया र तपाईँको पश्चिमा विशेष गरेर चाहिँ अमेरिकन, यो तीनटा शक्तिको जो चाहिँ अन्तर्विरोध हो नेपालको भू राजनीतिभित्र। अब यो एक खालको चाहिँ अहिले पनि यो स्थिति छ र आन्तरिक रूपमा पनि अब ठ्याक्कै यही चाहिँ ठ्याक्कै आन्तरिक राजनीतिमा ठ्याक्कै यही खालको ध्रुवीकरण हुने स्थिति आयो हैन। एउटा इन्डियन पोल, एउटा चाहिँ अमेरिकन पोल र अर्को मलाई देशभक्तहरूको एउटा पोल भन्छु मेरो आफ्नो भाषामा। अब कुनै न रूपमा त्यो के हुन्छ भन्छ भने जस्तो विश्वको चाहिँ ध्रुवीकरणसँग नेपालको भू राजनीति जब अभिन्न रूपमा जोडिएको छ भनी मैले बारम्बार भनिरहेको छु अथवा हामीले मानिरहेका छौँ भने अब त्यो तेस्रो पोल एउटा राजनीतिक सहकारी रूपमा कुनै न कुनै रूपमा सिनो रसियन पोलसँगै नजिक हुन्छ। यसमा चाहिँ हामीले शङ्का गर्नु पर्दैन। यो तीनटा शक्ति बीचको लडाईँ नै अबको आसन्न तस्बिर हो, अब आउनेवाला तस्बिर हो। यसलाई चाहिँ मैले इन्कार गर्दैन, यसलाई कसैले रोक्न सक्ने अवस्था पनि छैन। त्यसकारणले नेपाल चाहिँ भुटानी काट्नुपछि नेपाल जुन चाहिँ दिशातिर अगाडि बढिरहेको छ यसमा हामी एकदमै संवेदनशील बन्न यसकारणले जरुरी छ कि यो अब चाहिँ कठोर र हिंस्रक हुन्छ, एकदमै कठोर र एकदमै हिंस्रक हुन्छ। किन भन्छ भने नेपालको भू राजनीति जतातिर ढल्किन्छ यो समग्र चाहिँ तपाईँको दक्षिण एसियामा उसकै पकड चाहिँ मा एकलौटी चाहिँ तपाईँको प्रभुत्व स्थापित हुने सम्भावना बढिया छ। जस्तो इन्डियन हो, अमेरिकन हो अथवा देशभक्तहरूको, अथवा देशभक्तहरू भन्नाले अन्तर्राष्ट्रिय लडाइँमा हाम्रो स्वार्थ, हाम्रो राष्ट्रिय हित अनुकूल रहेका अरू शक्ति राष्ट्रहरूको आदि इत्यादि हामी यसमा स्पष्ट हुनुपर्छ। र यो जो किताबन्दी अहिले इन्डियनहरूले सुरु गरिरहेका छन् र त्यो अमेरिकनहरूको यो किताबन्दीबाट जुन चाहिँ तपाईँको असर नेपाललाई पुग्न सक्ने सम्भावना छ त्यसप्रति सचेत रहिकन हामीले यो दुईटैका विरुद्धमा एउटा आफ्नो चाहिँ केन्द्र, आफ्नो चाहिँ परिवेश र आफ्नो शक्ति निर्माण कसरी गर्ने हामी सबैले यतातिर सोचौँ र जसले गर्छन् उनलाई साथ देऊ हैन। हामीले दायाँ बायाँ अरू हेर्नु होइन। हामी चाहिँ यो दुईटा किताका विरुद्ध हाम्रो निम्ति प्रो इन्डियन किता पनि दलाल अपराधीहरूको जत्था हो, प्रो अमेरिकन र प्रो युरोपियन पनि त्यही अपराधी जत्था हो। यिनैले नेपाल यस्तो बनाएका हुन्। त्यसकारणले यिनका विरुद्धमा अर्को ध्रुव कसरी बलियो बनाउन विकास गर्ने हाम्रो चासो यति हो। हामी सबैको चासो यतिमै हुनुपर्छ। हस् धन्यवाद।